कुल देवता उतार्नु परेमा, देवी देवता तान्त्रिक विधिबाट उतार्नु परेमा, विभिन्न रोगको उपचार गर्नु परेमा, जस्तै कामले छोप्ने ढल्ने आदि तान्त्रिक विद्या सिकेर तपाईँ पनि केही गर्छु भन्ने खोजीमा हुनुहुन्छ भने, या लागु लगान मसान हटाउनु परेमा, बिगारको औषधि उपचार गर्नु परेमा, जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनु परेमा, आजै सम्झनुहोस् सरदेह गुरु हरि बोहरा ज्यूलाई। स्थान सृजना चोक सुके धारा काठमाडौँ। गुरुलाई भेट्ने समय बिहान 6 बजेदेखि 11 बजेसम्म र बेलुका 3 बजेदेखि बेलुका 7 बजेसम्म। सम्पर्क मोबाइल नम्बर 98442-12435 98690-14944। रक्षा गर हे राष्ट्रदेव पशुपतिनाथ, तपाईँ अहिले हेरिरहनु भएको छ जय होस् टेलिभिजन। तपाईँको साथमा नयाँ कार्यक्रमको लिएर आइसकेको छु म हरि बोहरा। श्रद्धालु भक्तजन यता तत्र सर्वत्र रहनु भएको छ, विशेष गरेर आज शिवरात्रिको बारेमा पूर्ण जानकारी लिएर तपाईँसँग आएको छु। शिवरात्रिको व्रत बस्नाले के हुन्छ, कार्य गर्दाखेरि के सफल हुन्छ, र विशेष शिवरात्रिको महत्त्व के हो, के गर्दाखेरि हाम्रो कार्यमा सफलता उन्नति प्रगति हुन्छ, के पूजा गर्दाखेरि शिव भगवान खुसी हुन्छन् भन्ने सन्दर्भमा केन्द्रित रहेर तपाईँसँग आइरहेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबस्छ होला। 2080 सालको यानि कि फागुन महिनाको 17 गतिदेखि 21 गतिसम्मको विशेष कुल पूजाको कार्यक्रमले गर्दाखेरि अलिकति ढिला हुन गयो र अलिकति कार्य व्यस्तता पनि भयो। विशेष गरेर यता तत्र सर्वत्र पालन गरेका भक्तहरूलाई विशेष साधुवाद गर्न चाहन्छु। हाम्रो कार्यक्रम भव्य र सभ्य रूपमा हजुरको साथ र सहयोगले सफल भएको छ र विशेष हामीले पूर्ण जानकारी पनि गराएका छौँ र जो जहाँबाट रहनुभयो, जसले हेर्नुभयो, 108 दीप प्रज्वलन र विभिन्न कुलदेउताका पूजाहरू र विशेष गरेर भगवान्का प्यारा भक्तजनका कुलदेउताको नाममा पूजा ग्रह शान्ति देखि लिएर गङ्गा आरती हामीले भव्य र सभ्य रूपमा हाम्रो कुल पूजा समापन गऱ्यौँ र सम्पूर्ण भक्तजनले पनि साथ र सहयोग गर्नुभयो र विशेष गरेर कार्य व्यस्तताको बावजुद पनि अब शिवरात्रिको बारेमा नयाँ भिडियो लिएर तपाईँसँग म आइसकेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिभक्तलाई 2080 साल फागुन महिनाको कृष्ण पक्षदेखि अब हामीले के गर्नु पर्छ त भन्दाखेरि 80 साल फागुन महिनाको 24 गते रहेको छ बिहिबार, है 24 गते बिहिबार रहेको छ, 25 गते शिवरात्रि रहेको छ शुक्रबार। अब बिहिबारको दिन के गर्ने त भन्दाखेरि बिहान उठ्ने, शुद्धतामा रहने अनि आफ्नो नित्यकर्म पूजा गर्ने। नित्यकर्म पूजा गरेपछि एउटा पहेँलो कपडा अथवा रातो रङको भए पनि अति उत्तम राम्रो चाहिँ पहेँलो कलरको कपडा हुन्छ। पहेँलो कलरको कपडामा तपाईँको 11 मुठी चामल राख्ने, त्यसमा 11 वटा सुपारी राख्ने, 11 वटा सिक्का पैसा राख्ने अनि त्यहाँबाट के गर्ने भन्दाखेरि पहेँलो फुल बेलपत्रहरू भयो, त्यहाँबाट गएर चाहिँ बर्फिलका पातहरू भए ठिक पार्ने, 2 वटा कलश ठिक पार्ने, 2 वटा कलश ठिक भएपछि दायाँ र बायाँ कलश राख्ने, बिचमा तामाको प्लेट, तामाको प्लेटमाथि 11 मुठी चामल, दायाँ र बायाँ जनै सुपारी पैसा 11 वटा राखिदिने। जसको सन्तान भएको छैन, जसको कार्यमा बिचमा अवरोध बाँधा हुन्छ, जसलाई सन्तानमा लाभ छैन, जसलाई पढाइ सम्बन्धी बाँधा अवरोध छ, जसका धनहरू उठेका छैनन्, जसको घरमा सुख शान्ति समृद्धि हुँदैन, जसको घरमा कान्ने सोध्ने रोग आइरहन्छ, जसको घरमा ढल्ने बरबराउने भइरहन्छ, जहाँ तपाईँको चाहिँ सह हुँदैन, यी सारा रोगको लागि चाहिँ यो एउटा अचुक औषधि हो। जसले गर्दाखेरि 24 घन्टासम्म भगवान् शिवको नाममा यो काम गर्नाले सारा कार्य सफल हुन्छ। श्रद्धालु भक्तजन, देवादिदेव महादेव देवताका पनि देवता महादेवको पूजा गर्नु, उपासना गर्नु, उपासना गर्नु अति राम्रो हो र यो संयोग मिलेको पनि छ। बिहिबारबाट सुरुवात गर्नुहोला, 24 गते सुरुवात गर्नुहोला, 25 गते बेलुका अन्त्य गर्नुहोला। अब फुल अशेता धूप केसरी जौतिल सयपत्री फुलको माला सबै ठिक पार्ने, पहेँलो कपडामा अनि तपाईँको चाहिँ बिछ्याउने, पहेँलो कपडामाथि तपाईँको प्लेट, प्लेटमाथि चामल सुपारी जनाइ पैसा राख्ने अनि दायाँ र बायाँ कलश राख्ने, कलशमा बेलपत्र अनिवार्य हुनु पऱ्यो, धतुराको फुलहरू भए होइन, रातो सेतो पहेँलो फुल राखिदिने र सकिन्छ भने स्वस्तिक चिन्ह बनाउने, सकिँदैन भने ओम नमो शिवाय लेखिदिने। त्यहाँबाट तपाईँले चाहिँ त्यो जुन कलशमाथि हजुरले के गर्ने त भन्दाखेरि जट्टन नरिगुल पनि राखिबक्सला, जट्टन नरिगुललाई पहेँलो कपडाले बेढिबक्सला।
अब दुईटा जता नदीको जलभन्दा माथि कलशमा राखिदिने, त्यहाँबाट हजुरले के गर्ने भन्दाखेरि फुल अक्षता धूप चन्दन त्यसरीले तपाईँको चाहिँ पूजा गर्ने, त्यसलाई तपाईँको बत्ती प्रज्वलन गर्ने, त्यहाँबाट कलशको पूजा गर्ने, दिएको प्लस पूजा गर्ने, गणेशको पूजा गर्ने। अब भन्ने हे शिव भगवान्, अब मेरो कार्यमा सफलता होस्, मेरा सन्तान छैन भने सन्तानमा लाभ होस्, गरेको काममा उन्नति प्रगति होस्, सोचे हाँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध गरोस् भनेर शिव भगवान्सँग प्रार्थना गर्ने। त्यहाँबाट गएर चाहिँ खिरहरू भए अति राम्रो खिर भयो, शुद्ध चामल होइन, कुनै पनि नरिवलहरू किसमिसहरू नहालिकन शुद्ध चामलमा, त्यो पनि गाईको दुध छ भने अति राम्रो, नभएदेखि गाईको दुधमा तपाईँको चाहिँ ढिडीबाट गाईको दुध ल्याउने, गाईको दुध दिनु भनेर श्रद्धा हो, विश्वास हो, उहाँले गाईको दुध भनिदिनु भयो भने भइहाल्यो हामीलाई, गाईको दुध ल्याउने, चामल पहिले भिजाउने, शुद्ध चामल, त्यहाँबाट तपाईँको चामल भिज्छ होइन, खिर थोरै सानो ग्यास पारेर बनाउने, र खिर बनाइसकेपछि तात तातै होइन, एकछिन खिरलाई सेलाउनु दिने, सेलाइसकेपछि थोरै गाईको घिउ हाल्ने त्यो खिरमा पनि, अनि भगवान् शिवलाई के गर्ने त भन्दाखेरि एघारवटा भोग लगाउने, एघारवटा भोग लगाउने, जुन तपाईँको केराको पातमा राख्ने, अथवा तपाईँको टपरीमा भयो, दुनामा भयो, जेमा सक्नुहुन्छ तपाईँले चाहिँ आफ्नो श्रद्धाले राख्नुहोला, र धुप बालिदिनुहोला, र गाईको घिउ छ, आगोको कोइला छ भने आगोको कोइला राख्नुहोला, बिचमा आगोको कोइला राखेर धुप बाल्नुहोला, भगवान् शिवको फोटो राख्नुहोला होइन, शिवको फोटो राखेपछि अनि पूजापाठ सबै कुरा गर्ने, अगाडि फलफुलहरू भए मौसम अनुसारका फलफुल पनि भगवान् देवादिदेव महादेवलाई अर्पण गरिदिने, चढाइदिने, त्यो दिन माछा मासु घरमा तपाईँको चाहिँ 24 गतेदेखि 25 गतेसम्म एकदम व्रत बस्ने, जुन दिन 25 गते रहेको छ यो दिन चाहिँ तपाईँको प्रदोष व्रत पनि हो, महाशिवरात्रिको दिन हलिसी महादेव पशुपतिनाथ शिवालय देवालयमा धुमधामका साथ मेला हुन्छ। यदि 25 गते एक दिन बसे पनि भयो, तर यो मैले भनेको नियमले तपाईँ 24 घन्टासम्म देवादिदेव महादेवको व्रत बस्नुहुन्छ भने, यदि व्रत बस्नेले चाहिँ तपाईँले के गर्नु पर्छ भन्दाखेरि 24 गते नै स्थापना गर्ने दियो कलशलाई होइन, 24 गते नै स्थापना गर्ने, यसमा चाहिँ तपाईँको चाहिँ यो जुन तान्त्रिक विधिबाट मैले भनिरहेको छु कि तान्त्रिक विधिबाट चाहिँ लागु लगन आफ्नो शक्ति तन्त्र मन्त्रले साथ दिन्छ, र 24 गते तपाईँले दियो बालिसकेपछि मन्त्रको जप गर्ने, बेलुका ध्यान बस्ने, बिहान पनि मन्त्रको जप गर्ने, 11 पल्ट 21 पल्ट 51 पल्ट 108 पल्ट 361 पल्ट होइन, आफूले कति सक्नुहुन्छ यो दिन तपाईँले चाहिँ जुन माता पिताले चाहिँ तपाईँले के गर्नुहोला त व्रत बस्नुहोला, 24 गते नै बस्नुहोला। अब होइन हामी 25 गते मात्रै एक दिन बस्छौँ भन्नुहुन्छ भने, जुन विधि मैले 24 गते भनेको छु त्यही विधिले तपाईँ 25 गते मात्रै पनि बस्न सक्नुहुन्छ, तर मातापिता शक्ति बनाउनको लागि कुनै पनि तान्त्रिक सिक्नेहरू चाहिँ 24 गतेतिर बस्दा अति राम्रो, 25 गतेतिर बस्दाखेरि 26 गतेसम्म बत्ती बाल्नुहोला होइन। 25 गते रहेको छ शुक्रबार, जुन तपाईँको चाहिँ फागुन महिनाको कृष्ण पक्ष रहेको छ, त्यस कारणले गर्दाखेरि यो दिन भनेको भगवान् शिवको नाममा गुणगान, शिवको नाममा भजन, शिव आरती लगायत बेलुका सन्ध्याकालमा शिवलाई आरती दिने, शिवको नाममा पासना उपासना गर्ने, घरमा मिठा कुराहरू सेलरोटीहरू भए, नैवेद्यहरू भए, खिरहरू भए पकाउने, सादा होइन शुद्ध र मन पवित्र गराएर व्रत बस्ने, जुन व्रत सकिसकेपछि कन्याकेटी त्यहाँबाट गएर चाहिँ ब्रह्म जातिहरूलाई टिपको लगाएर दान दक्षिणा दिने भगवान्का प्यारा भक्तजन। अब तपाईँले यो दिन भनेको देवादिदेव महादेवको व्रत बस्नाले कार्यमा सफलता उन्नति प्रगति हुन्छ, सोचे हाँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको कार्यमा सफलता हुन्छ, उन्नति प्रगति हरेक कुरामा, जे काम गरे पनि त्यो काममा सफल हुन्छ कि। देवादिदेव महादेवको शिवरात्रि व्रत भनेको वर्षमा एकपल्ट आउँछ, यसलाई हरेकमा त तपाईँको चाहिँ शिवरात्रिको दिन 25 गते जागरण बस्ने, भजन कीर्तन गाउने, ठाउँ ठाउँमा चोक चोकमा आगो बाल्ने होइन, मुढाहरू बाल्ने, त्यहाँबाट गएर चाहिँ तपाईँको चाहिँ विषभाङ धतुरहरू खाने, यो सारा चाहिँ गर्ने चलन छ। यसलाई हामीले समाज अनुसार आफ्नो शरीरलाई असर नपारिकन र आफू पनि शान्त रहेर, कसैलाई पनि असर नपार्ने गरेर हामी शान्त रहेर, टोल छिमेकमा पनि कसैलाई असर नपर्ने, आफ्नो स्वास्थ्यलाई पनि मध्यनजर राखेर काम गर्दाखेरि अति राम्रो हुन्छ। बिरामी हुनुहुन्छ, औषधि खानुपर्छ, भोकै बस्न सकिँदैन भने भगवान् शिवको नाममा बिहान उठ्ने, शिवको फोटोलाई पूजा गर्ने, फुल अक्षता अर्पण गरिदिने, जौतिल अर्पण गरिदिने, केसरी पूजा गर्ने, धुप बालिदिने, दियो बालिदिने, अनि तपाईँलाई गाह्रो छ स्वास्थ्यमा भने खाना खान पाइयो, तर यो शिवरात्रिको दिन शिव भगवान्लाई सम्झिन पर्यो। यस शिवालय देवालयमा मन्दिरमा
दियो प्रज्वलन हरेक तपाईँको चाहिँ बत्तीहरूदेखि लिएर तपाईँको चाहिँ सार नाचगान धेरै भक्तजनहरूको ठुलो भिड राख्दछ र यो शिवरात्रिको ठुलो महत्त्व छ र तपाईँले 24 घन्टासम्म शिवरात्रिको दिनमा अखण्ड बाल्नुहोस् ठुलो शक्ति बर्सिन्छ सजल भक्तजन कार्यक्रम भर्खरै बिहाको व्यस्तता र 5 दिनसम्मको लामो कार्यक्रम र धेरैले बिदा गर्नुपर्ने भएको कारणले गर्दाखेरि अलिकति हामी पनि व्यस्तै छौँ तैपनि श्रद्धालु भक्तजनलाई गाह्रो नहोस् सहज होस् जय होस् टेलिभिजन धेरै विश्वास गर्नुहुन्छ भन्ने आदरले यो भिडियो बनाएको छु र हामी अलिकति कार्यक्रम नजिकै भएको कारणले गर्दाखेरि मात्रै हो न त हाम्रै कार्यालयमा चाहिँ हामी शिवरात्रिमा कार्यक्रमको अभियान गर्थ्यौँ र भर्खरै कार्यक्रम सकियो सबैजना चाहिँ आफ्नो बाटो लाग्नुभएको छ र त्यस कारणले गर्दाखेरि कार्यक्रम नगरे तापनि हजुरहरूले घरमा दियो बालेर बस्नुहोला कुनै पनि नजिकका शिवालय देवालयको मन्दिरको दर्शन र हरे कृष्ण हरे राममा यो मनलाई समर्पित गर्नुहोला विशेष धन्यवाद आजको भिडियो यही कुराकानी गरेँ र पक्कै पनि बुझ्नुभयो होला र भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुभएको छ होला क्यामराम्यानमा बहिनी भागवती आचार्यलाई धन्यवाद म हरि बोहरा बिदा दिन्छु सबैको रक्षा गर पशुपतिनाथ आजै सब्स्क्राइब गर्नुहोस् जय होस् टिभीलाई उपचारका लागि भेट्नुहोस् ज्योतिष तथा तान्त्रिक गुरु हरि बोहराज्यूलाई सम्पर्क नम्बर 98 44 21 24 35 ठेगाना सुकेदारा सृजना चोक काठमाडौँ